हामीहरू अहिलेसम्म चाहिँ फोटोसपको पुरा टुल्सहरूको मेनुहरूको बारेमा कुरा गर्दैछौँ र आज पनि हामी एउटा मेनुकै बारेमा कुरा गर्नेछौँ र हामी फाइल मेनुकै बारेमा कुरा गर्नेछौँ र फाइल मेनुमा पनि हामीले चाहिँ यहाँ गएर आज चाहिँ ओपन ह्याजको बारेमा कुरा गर्नेछौँ र ओपन ह्याजले के काम गर्छ कसरी गर्छ भन्ने कुरा चाहिँ हेर्छौँ हामीले त हुन त ब्राउजरले पनि सेम काम गर्छ र हाम्रो यो ओपनले पनि सेम काम गर्छ र यो ओपन ह्याजले पनि सेमै काम गर्छ तर यिनीहरुमा पनि अलिअलि डिफरेन्ट छ सबैमा किनभने हामीले यो ओपन ह्याजमा चाहिँ एउटालाई ओपन ह्याजमा चाहिँ हामीले केवल एउटा काम गर्न सक्छौं तर अर्को गर्न सक्दैनौं जस्तै ओपनमा चाहिँ हामीले सबै काम गर्न सक्छौं त्यसरी चाहिँ यसमा पनि डिफरेन्ट सबैहरु छ र आज चाहिँ हामी ओपन ह्याजको बारेमा कुरा गर्दैछौं यसलाई चाहिँ हामी क्लिक गरौँ र क्लिक गर्दा चाहिँ हाम्रो यो ओपन डकुमेन्ट फोल्डर आइसकेको छ जसमा हाम्रो एउटा पिक्चर देखाइरा छ एउटा डकुमेन्ट देखाइरा छ यहाँ डकुमेन्ट फाइल हामीले बनाएर राखेको छ यो देखाइरा छ र यसमा चाहिँ हामीले के गर्यो त ओपन ह्याजमा क्लिक गर्दा यो चाहिँ हाम्रो देखायो यो ओपन भयो र अब चाहिँ हामी गएर एउटा पिक्चरलाई चाहिँ ओपन गरौँ र यहाँ क्लिक गरेर ओपन गरौँ त हाम्रो पिक्चर ओपन भएर किनभने यसले चाहिँ हाम्रो जुन हामीले पिक्चरलाई सिलेक्ट गरेको थियौ त्यसलाई चाहिँ सपोर्टै गरेन यसले चाहिँ त्यही कारणले यसबाट चाहिँ हामीले ओपन ह्याजबाट चाहिँ ओपन गर्न सकेनौं पिक्चर चाहिँ र अब फेरि हामी गएर फाइल मेनुमा गएर ओपन ह्याजमा क्लिक गरौँ र अब चाहिँ हामीले पिक्चरलाई क्लिक गर्दा चाहिँ हाम्रो पिक्चरलाई सपोर्ट गरेन ओपन भएन र अब चाहिँ हामीले डकुमेन्टलाई क्लिक गरौँ र डकुमेन्टलाई ओपन गरौँ र हाम्रो चाहिँ यो डकुमेन्टलाई चाहिँ ओपन गर्यो यसमा चाहिँ हाम्रो के हुन्छ कि ओपन ह्याजमा चाहिँ हाम्रो के छ कि हामीले डकुमेन्टहरु चाहिँ जति पनि हामीले ओपन गर्न सक्छौं र सेभ गर्न सक्छौं र युज गर्न सक्छौं तर हामीले चाहिँ पिक्चरहरु अथवा इमेजहरु चाहिँ हामीले लिनलाई चाहिँ हामीले फाइल मेनु फाइलमै हामी क्लिक गर्नुपर्ने हुन्छ र फाइलहरु चाहिँ युज गर्न सक्छौं फाइलबाट चाहिँ हामीले पिक्चरहरु ओपन गरेर हामीले डकुमेन्टहरु तयार गरेर हामी चाहिँ सेभ ह्याजबाट चाहिँ हामीले डकुमेन्टहरु चाहिँ ओपन गर्न सक्छौं र डकुमेन्टहरु चाहिँ जस्तो सुकै पनि यसले चाहिँ सेभ ह्याजले चाहिँ सजिलै ओपन गर्छ तर पिक्चरहरुलाई चाहिँ यसले ओपन गर्दैन र आज चाहिँ हामी सेभ ह्याजको बारेमा कुरा गर्यौं फाइल मेनुमा र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्टको बारेमा कुरा गर्नेछौं र नेक्स्ट भिडियो चाहिँ हेर्न नभुल्नु होला।